सुदूरपश्चिम प्रदेशको डडेलधुरामा रहेको उपक्षेत्रीय अस्पताल डडेलधुरालाई नेपाल सरकारले संघीय सरकारको माथतमा राख्दै विशिष्ट विशेषज्ञ सेवासहित स्तरोन्नति गर्ने भएको छ। अस्पतालको स्तरोन्नति हुने भएपछि स्थानीय बासिन्दा समेत हर्षित बनेका छन्। हरीश चन्दको रिपोर्ट। विशेषज्ञ सेवा सहितको अस्पतालमा न्युरो सर्जरी, मुटुरोगको शल्यक्रिया लगायतका थुप्रै विशेषज्ञ सेवा पनि अस्पतालमा राखिनेछन्। सुदूरपश्चिम प्रदेशको पहाडी सातवटै जिल्लाको केन्द्रबिन्दुमा रहेको अस्पताललाई रिफरल सेन्टरका रूपमा विकास गर्न थालिएको हो। सरकारले मन्त्री परिषद बैठकबाटै डडेलधुराको उपक्षेत्रीय अस्पताललाई समेत आधुनिक सेवा र विशेषज्ञ डाक्टर सहितको 500 शैयाको अस्पतालका रूपमा स्तरोन्नति गर्ने निर्णय भएपछि स्थानीय हर्षित बनेका छन्। पहिलेको भन्दा यहाँ धेरै सुविधाहरू छन् र अनि यो हाम्रो सुन्नमा भनेको 500 शैयाको अनि हस्पिटलमा होइन सुविधा थप्ने भन्ने सुनिएको छ। अनि त्यो भयो भने झनै होइन उपक्षेत्रीयको एकदम वातावरण होइन अनि र बिमारीलाई चाहिँ सेवा सुविधा झन् राम्रो होला भन्ने जस्तो लाग्छ। आधुनिक सेवाका साथै विशेषज्ञ डाक्टरबाट स्वास्थ्य सेवा पाउने भन्दै डडेलधुरासहित सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लाका स्थानीय बासिन्दा खुसी भएका छन्। विशेषज्ञ सहितको सेवा नहुँदा डडेलधुरासहित सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीले उपचारका लागि धनगढी, नेपालगञ्ज सहित भारत जान बाध्य हुने गरेका छन्। विशिष्ट विशेषज्ञ सेवा सहितको अस्पतालको विकास भए सुदूरपश्चिम प्रदेशका बिरामीलाई स्वास्थ्य उपचारका लागि सहज हुने चिकित्सकहरूको भनाइ छ। अहिले जुन यो अस्पताललाई चाहिँ विशिष्ट विशेषज्ञ अस्पताल भनेर स्तरोन्नति गर्ने भन्ने निर्णय चाहिँ भर्खरै सार्वजनिक भएको छ। यो समग्र यो सुदूरपश्चिमका जनताहरूको लागि एकदमै खुसीको कुरा हो र पहिले पनि अब यो जुन उपक्षेत्रीय अस्पतालका रूपमा चलिरहेको थियो तर पनि अब उपक्षेत्रीय अस्पताल हुँदाका बावजुद पनि यसमा जुन जनशक्तिहरूको दरबन्दी थियो त्यो चाहिँ पूर्ति हुन सकिरहेको थिएन। नेपाल सरकारको करिब 45 करोडको लागतमा सुविधा सम्पन्न अस्पताल भवन समेत ठेक्का सम्झौता भएर निर्माणको क्रममा रहेको छ। अस्पताल मन्त्री परिषदको निर्णय अनुरूप विशिष्ट विशेषज्ञ सेवासहित स्तरोन्नति भए सुदूरपश्चिमका पहाडी जिल्लाका स्थानीयहरूले सहजै स्वास्थ्य सेवा पाउनेमा दुईमत छैन।